तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट बजे बजे इजा बाबा काका काकी सबै बजे बजे इजा बाबा काका काकी सबै ढोका भिट सुन्दिया सदान जन्छु टाया कभै ढोका भिट सुन्दिया सदान जन्छु टाया कभै। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भिटका पर्खाइमा बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है श्रोता सङ्गी कार्यक्रम ढोका भिट शनिबारबाट बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई है पौने 9 बजेसम्म तमरोई प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबाट पश्चिम नेपालमा प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै प्रसारण हुन्छ रे कार्यक्रम ढोका भिटलाई तमले युट्युबका माध्यमबाट जै बेलालै सुन्न सकन्छौ। शनिबार हम एकजना पाहुनासित ढोकाभिट गर्दौँ आइतबार रे मङ्गलबार फोनका माध्यमबाट तमसित आदेल कुशल गर्दौँ सोमबार हामीले तमारा गीती रचना लेबर आउनु त्यही पछा डोटेली भाषाका कविता लेबर आउनु भने बुधबार कि बसाइमा डोटेली भाषाका गजल मुक्तक लेबर आउनु डोटेली भाषा साहित्यका 4 विधालाई हामीले समेट राख्यौँ। भाषा संस्कृति बचाउने अभियान ढोकाभिटको हो तमुनलाई थाहै छ। आजले तमसित ढोकाभिट गद्य बसाए हुँदै क्या मङ्गलबार कि बसाए तमुनलाई थाहै छ। तम्मैसित साधुखा गद्यौँ हाँसी मजाक ठट्टा गद्यौँ दिनभर लागि कि थगाइलाई मेट्ने प्रयास गर्ला आजले 98 69 83 13 13 को बाटो तम्मैकी लेखा खुला छ इसैबाट आया भन्बर मैले सबैलाई चुले न्युतो दिए आजले आया केन कोसिल लेबर आइदिया आइतबार जज्जै सङ्गीले ढोकाभिटमा सहभागिता जनाए थिया आज की बसाइमा सुनबर साथ दिया नयाँ सङ्गीलाई पालो दिया क्याकि हप्तामा एक दिन मात्रै सहभागिता जनाउने नियम ढोकाभिटको बनाइराख्यौँ देखिया क्याकि सबैको सहभागिता होलो सबैले आफ्नो डाको राख्नु पाउन्न सबैलाई सुनाउनु पाउन्न भन्ने हामीहरूलाई आशा विश्वास हो क्याकि नति आइतबारलाई सहभागिता जनायो मङ्गलबारलाई सहभागिता जनायो भने नयाँ सङ्गीले पालो पाउन असजिलो हुन्छ देखिया बहुतजना सङ्गीको गुनासो छ कि कार्यक्रम ढोकाभिटमा हामीलाई बोल्ले थिया मन कि उमाल पोख्या थिया भन्बर देखिया गुनासो गद्दान फोन नाइलाग्यो भन्ना तपाईँ सबैको सहभागिता होलो भन्बर हामीले हप्तामा एक दिन मात्रै सहभागिता जनाउने नियम बनाया हौँ। रचनाका सवालमा भन्यो भने सोमबार जज्जै सङ्गीका रचना वाचन भए बुधबार कि बसाइमा नयाँ सङ्गीका रचना वाचन हुनान् यसरी कनाइ मिलाइबर कार्यक्रम ढोकाभिटलाई सबैकी ढोकाभिट गद्य माध्यम बनाउन चाहनु हम आजले नचका छ थोक्काइ बेर भयालै साधुखा गर्ला हाँसी मजाक ठट्टा गर्ला रेडियोको डाको थोक्काइ ठुलो बनाइदियो क्याकि ओल्ला पल्ला घरका तल्ला मल्ला घरका सबैलाई सुन्नकी लेखा सजिलो होला देखा नति कसैले कार्यक्रम ढोकाभिटलाई सुन्न छुटायो भने भोलपर बातै दरमा झन्ज्या पानीबद्ध झन्ज्या धेरै धारामा सँगै देखा ओल्ला पल्ला घरका ढोकाभिट हुन्ज्या बेलतला ढोकाभिटमा कति निका मान्छे आइरहेको थियो निकी कोसेल लिएर आएको थियो भनेर भनिदियो भने पस्ता पड्न सकन्छ क्याकि ढोकाभिट सुन्न मैले त बेल त छुटाएँ भनेर देखा उन पस्तामा पड्न सकान् तपाईँ सबैलाई सुन्नकी लेखा रेडियोको डाको ठुल्को बनाइदियो तल्ला मल्ला घरका सबैलाई सुन्नकी लेखा सजिलो होलो देखा ब्यालु नाइ गद्दा ढोकाभिटका दारुगाड हाल्नु बहुती मिठा व्यापारिक सन्देशबाट त्यही पछा तमसित कुराकानी गर्ला। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने
कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ झिक्कै जानकारी पाउनाको लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060 है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भन्या ठौर झन बतामुन कहाँ हो झान लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टक टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हन्यो भौती जानकारी की लेखा दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलै किन्न कन मौरा पाली मौथो पढाइ तमलै किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छ ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुरौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन्दिया हाँ दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15 श्रोतासँगै आजकी लेखालाई कार्यक्रम ढोकाभिटका दारुगाडा भौती मिठा व्यापारिक सन्देशबाट या ब्यालु नगरबाट तमसित ढोकाभिट गद्दातिर लाग्छिनौ धेक्या ढोकाभिटका अगौत्यासँगै कोही आइग्या भणबाट पल्ला खण्डबठे नवीनजी हाथलोन पस्किया कहाँबठे कुआयार्यान हजुर नमस्कार नमस्ते हजुर कहाँबठे को बोल्ला छौ म बैतडीको पुर्चोनी 4 बटे पुष्पा भट्ट पुर्चोनी 4 बठे भन्या त हजुर निका छौ त पुष्पाजी ठिकै छ दाइ तम छ नि जा हमलाई निकाइ छौ घरमणी गेदा मेदा सब मौमुल्या निका छन् ब
सब निगा छन् दादा पनि सब निगा खान्छ हाम्रा मौजौलाई सबै निकायछन् भन्नु पर्छ। दही पानी के बनाइरहेछौ पुष्पाजी? दही पनि गएको छ दादा ताकि छ यहाँलाई थाकदारी भइसो छ। आज कार्यक्रम ढोका भिटोमा आया पुइ के लिइरहेछौ कोसेली? नानो गाउनु दादा ल पुइ सुरु गर। ल भाइ लडेली सेली जन सम्झ्या पराया काजबार कि जुमाई त बोलाया हृदय सुतेले गालेको हिस्सेव सधैन अन्त हिजो बिसारी जाला म त बिसदैन मैलडेली सेली जन सम्झ्या पराया काजबार कि जुमाई त बोलाया बाटामा जोगेली मरी सट्टे धरान कि के छोरी पाले हौ हिजो बिना करम कि मैलडेली सेली जन सम्झ्या पराया काजबार कि जुमाई त बोलाया असौजका धान्ची रौला बैशाखका उमा आसम्म घुमाउने रैसै घुमा कर्म घुमा मैलडेली सेली जन सम्झ्या पराया काजबार कि जुमाई त बोलाया बिना फुली च्याउली फुल चित फुली च्याउरी पढाइ गर बसेकी छु म अभागी छोरी मैलडेली सेली जन सम्झ्या पराया काजबार पुष्पा भट्ट पुर्चौनी नगरपालिका 4 बठे आए थे देखा मैलडेली चेली जन सम्झ्या पराया काजबार कि हिजो म माइत बोलाया भन्ना थिया भन्ना भन्नाइ छुट्टीबाट निस्किया। आज त सम्झना समर्पण गद्य बसाइले हो देखा छाड्डीबार सम्झना समर्पण गद्दलाई बाँकी रह्यो। तमले आफ्ना आफन्त इष्टमित्र साथी सङ्गीकी मलाई आजकी बसाइमा सम्झना समर्पणलाई गद्द सक्यौ। भाषा संसारै कि सिक्दु पढन्छ रे आफ्नी भाषा विशुद्ध नाय हनु ढोका भिटोको मान्यता यो हो देखा। कियाकि अहिलेको युग भनेको विज्ञान र प्रविधिको युग हो। अहिलेको समयमा बहुत जसा मान्छे काम विशेषले आफ्नो जन्मभूमि छाडेर पराएका देशमा लैजनान् उहाँ झाइबरलाई उहाँकी बोली भाषा जान्लाइच भनेपछिमा बहुतै फाइदा हुन्छ। कियाकि भाषा तब संसारकै सिक्दु पढन्छ रे आफ्नी भाषा विशुद्ध नाय हुनु भन्ने मान्यतालाई हाम्रो तब हो कि अर्काका ठाउँमा झाइबर उहाँकी बोली जाने भनेपछिमा उहाँका मान्छेसित बोल्लाकै लेखा सजिलो भयो। तबलाई बाहिर देश गइसके पश्चात आफ्नो जन्मिया हुर्किएको ठाउँलाई आफ्नी बोली भाषालाई कसैले बिसरन्छ भनेपछिमा त्यो आफ्नो अस्तित्व आफैले मेट्टो जसो हो देखा। तब हामीले भन्नु कि भाषा संस्कृतिलाई सबैले माया गर्दो पढन्छ भनेर ए बेला अर्कासँगैले आएका भन्नारायण कहाँबाट को आयार्यान? नमस्कार हजुर। फेरि बुलबुली माला बुझल गुने रात रात ला बुझल गुने रात सखी आई करुना धीर मिला सखी आई करुना धीर यादै डजको नासोला यादै डजको नासो हेलो कोही सङ्गी आइरहेको थियो क्या ठाडी भएका रनको ना थिए सायद शब्द बिसरेको शब्द क्या गौना गौना छुट्टीबाट निस्किया। तमलाई आश कार्यक्रम ढोका भिटोमा 98 69 83 13 13 को बाटो तम्मैकी लेखा खुला गरिराख्यौँ। इसै बाटा आया भने तम काहीँ नहराइबाट ढोका भिट गद्दाकी लेखा यहीँसम्म पुग्यौ देखा।
पाणमा नवीनजी बस्यान मुजेला मोइसौँ गोविन्द पन्त समर्थन सदान आइरहनु देखिया तमसित ढोकाभिट गद्दाकी न्युति कार्यक्रममा रिता हात कोइजन आइदिया केन कोसेललेबर आइदियालै भन्न चाहनु कि कार्यक्रममा आइसके बसा बिना कोसेली आयो भने थोक्काइ खल्लो महसुस हुन्छ देखिया कोसेललेबर आइदिया यही बेला अर्कासँगै आइग्या कामठेको आया। हजुर नमस्कार। नमस्कार हजुर। नमस्कार हजुर। हजुर दाइ नमस्कार। कहाँबाट बोल्ला छौ? म सिगासे इरनाउटी बोल्ला रे दाइ लीला अवस्थी। लीला अवस्थी। लीलाजी निका छौ त? आराम छ बा। निकै छौ लीलाजी, तम निका छौ ब? हजुर दाइ निका छ। घरमा सबै निका छन् ब? निका छन् त छन् जाडे म सब निका। यहाँलाई सबै निकाय छन् भन्नु पर्छ। और कामकाज के गर्छौ लीलाजी तम? कामकाज के न दाइ घरमा बस बसाइ छ। खाली बसी बसाइ गेदामेदा हेर्दै काम छ कसो ब? हजुर दाइ गेदामेदा हेर्दै काम छ। कति छन् मामुल्यान? छन् दाइ मेरा 4-5 नाति छन्। 4-5 नाति नतिना हुन् त? हो दाइ। दाइ भन्ना छौ पो मैले त बजे भनेर ढोक्दिन पड्डे भुतमलाई त। बजे और निकाय छौ भने आफू आज कोसेल के लिएर छौ त? नानु लिएर खेरे गाइदिन। लौ पै सुरु गर। लागु साइ भ्रमे राजा भनाए मना गोसाई भ्रमे राजा तमारा जलाशया नारो नारे सामरे चला गोसाई भ्रमे राजा के नाले नारा गाई गलो के नाले नारा गसाले थे नाले तोरे से गोसाई भ्रमे राजा कला गोसाई भ्रमे राजा सोनाई गागे सोनाएगा के गोसा तलाई लागे राजा नबुदाय बजे हजुर छाड तम दाइ भन्ना छ मलाई शरम लाग्दा छ भने तमलाई बहुत बहुत धन्यवाद दिए पुई बजे रेन्डे छाड्डी बार को कहिले सम्झिने हो
पुष्पबाट पुर्खिरी जाने मेरो छोरो बाबुलाई सम्झन हजुर सेवनी सारा मोहम्मदलाई सम्झन मेरो घरको रानमुला लीलावस्ती चिन्ने भन्ने सबैलाई सम्झन ल धन्यवाद ल उही छुट्टिनु नमस्कार दिला अवस्थी सिगास गाउँपालिका 1 इरना बठे आइरहेको थियो क्या कन्जे काहीँ त मैलाले थोक्काइ भिसुलै लागन्छ शरमलै लागन्छ हाँसुलै लागन्छ देखिया हुन त यो चलनै इस्यु चलिगयो कि रेडियोमा फोन गरिसके पछा दादाई भन्ने देखिया जहिले एमा तमुनले विशेष ख्याल गरिदिया भनेर मैं देखा अनुरोध गरिरहनु कि जो 4-5 नाति नातिना पाइसकेका हमारा बजेहानले मुसे दाइन भनेर नाति भनिदिया भएर मैं झिक्कै खुसी हुन देखा क्या कि कार्यक्रम ढोका भिटोमा हम आइन छानेको प्रयोग गर्दौँ कसैको मुलै बजे हुनु देखा कसैको कोसबो हुनु कसैको भिनाजु हुनु कसैको के हुनु कसैको के हुनु अब 5-6 नातिना पाइसक्या बजेको त म त नाति भयो देखा नाति भनेर तमुनले सम्बोधन गरिदिया भएर मैं बहुत खुसी हुन अब यो दाई भन्ने चलनले कन्जे देखा मलाई शरम लागिन्छ क्या कि अब बुढा साना मान्छे फोन गर्दान कार्यक्रममा फोन गरिसकेपछि दाई भनेर सम्बोधन गरेर यहाँ देखा थोक्काइ अर्कै किसिमको हुन्छ मुन्न तब आजले मैले अनुरोध गरेँ कि कोही बजेले फोन गरे भने ट्याक्क गना नाति निको छैब बा भनेर तमुनले भनिदियो भने म आज झिक्कै खुसी हुने हो यही बेला कोही सँगै आएके कहाँबाट ठेको आया हजुर नमस्कार हजुर नमस्कार हजुर सूर्य महाराज नमस्कार हजुर देउडा प्रेमी आहा देउडा प्रेमी तमले भन्नै नाइ पड्डु देखा तमले जो देउडालाई माया गरिरहेको छौ ठाडी भाका रनगुन छौ यो फागुनका महिनामा तमरो ठाडी भाका सुनन्जे मैले थाहा पाइहाल्थेँ कि तम सिगासबाट देउडा प्रेमीजी आया भन्नुभयो हो हजुर हजुर निगा छ त सेलेनी सारा के गरे म लाग्यो हजुर आज बोले लाग्यो हजुर कति दिन गर्थे ट्राई ठ्याक्क भणन्ज्या हजुर हजुर कति दिनसम्म गरे प्रयास फोन लाउने मैले बहुत प्रयास गरेँ हजुर दिनमा हातका आउन अस्पताल आउन आज लाग्यो खुसी छु म बहुत खुसी छु भन्नु पर्यो तम मात्रै खुसी छौ कि तमरा अडौसी पडौसी नन्दिनालाई खुसी छन् भयो हजुर नन्दिना सबै खुसी छन् भन्नु पर्यो आज त बहुत रहरी गयो भन्नु पर्यो एकदम घर परिवार भन्नु पर्यो चौकिरियान तस्बे बरु हो हजुर हजुर गेदा मेदा एक दुई गाछ ठुलको खन्या नाच तस्बे हजुर हजुर अब एक दुई गीत हजुर भन्नु त सूर्यजी हजुर एक दुई गीत आजलै भन्ने थिए अब समय थोक्काइ हुन्छ देखा आज सम्झना समर्पण गद्य बसाइलै हो अब अर्का हप्ता मनकी उमाल पोखला पुइरे आज सम्झनातिर लाग्गौँ पहिले त हजुर दादालाई सम्झना प्रविधिमा बसिहाल्यो दादालाई भौतिक सम्झना चाहनु उता देवी दिदी बरुलाई सम्झना सीता देवी राईलाई सम्झना रिया छेत्री तालुकबाट आउनाम तुर्केबाट उनलाई सम्झना र सबै सूर्य बहादुरबाट देउला प्रेमी भिरगेट बैतरी सिगाघाट भन्ने तिनले सबैलाई सम्झना नमस्कार लौ पनि नमस्कार सूर्य बहादुर बोहरा देउडा प्रेमी नई जब देउडा प्रेमी छ भने देउडालाई कति माया गरन्न उनले देखा
आफूले सोध्छु बड्या छ बहुत लडेला सङ्गी कार्यक्रमका देखा फोन सदान सदान लोन्थ्यौँ लागन्थ्यो नाइ भन्बर गुनासो गर्दा थिए जीवालाई आज फोन लाग्यो खुसी छन् घरकी मौजौलै सबै खुसी छन् इष्टमित्रलै खुसी हुन्न अडौसी पडौसी देखा तल्ला मल्ला घरका और साथी सङ्गी जतिलै उनीहरू डाकुलाई मन पढाउनान् सबै खुसी भयो हुन् कार्यक्रममा यसरी कनाइ आश मन क्यु माल पोख 98 69 83 13 13 को बाटो तम्मैकी लेखा खुला छ अब ये विषयमा थोक्काइ बेर स्याबिस्या गराल्लौँ तैपछा तमसित आदल कुशल गद्दाकी निम्ति आउने हुँ तम भनाइ ढोका भेट सुन्नाइरह्या हाँ है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भणे हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भणे गोदाममा लुथुडु लागेका गहुँ चामल जन्किनै भणे भन्यो नमाणे खुलखुल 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 गरबर नजान ठाउँ गएथी ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तैँले भन्न त भनाइल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झन बतामुन कहाँ हो झान लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हन्यो बहुती जानकारी की लेख्या दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 120935 विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काई जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिने गोजिन रुपियाँ कम भया झिक्क सकिने बर्ता भया जमा गद्द सकिने रे बिना रुपियाँ खाता खोल्न सकिने नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रले ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ झिक्कै जानकारी पाउनाको लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छ ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छ ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुरौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन्दिया हाँ दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15
श्रोतासँगै खानपिने खने बेला कि ढोकाभेट हुन्छ, चुलभाँडी गद्य बेला कि ढोकाभेट हुन्छ, किताब पढ्ने बेला कि ढोकाभेट हुन्छ भने घर कि मौजौ सँगै हुने बेला कि ढोकाभेट हुन्छ देख्या। घर कि मौजौ सँगै बसिरहेछौ ए बेला पट्कानमा कोही देख्या रेडियो राखिबर सुन्नाछौ, कोही सिरानामा रेडियो राखिबर सुन्नाछौ, कोही मुजेला सिने तर्खरमा छौ, गुदडा भित्रले कोही लुकबर देख्या ट्याक्क कनाइ रेडियो सिरानामा राखिबर मजासित सुन्नमा होला। घर कि मौजौ सँगै बसबर ढोकाभेट सुन्नको आनन्द छुट्टै हुन्छ, क्याकि भजसासँगै काहीँ प्रत्यक्ष ढोकाभेट हुन्जाले भन्नान् बहुतै आनन्द हुन्छ। ढोकाभेट सुनन्जा दिनभर लागि कि थगाइ मेटिन्छ भनेर भन्नान् तै बेला थोक्काइ देख्या मनमा खुसी लागिजान्छ, क्याकि सबै श्रोतासँगैको साथले सबैका मायाले ढोकाभेट आज यहाँसम्म पुगिरहेछ। यो कार्यक्रम तम्मरै कार्यक्रम हो, यसलाई फलौनमा देख्या निक्किरी कनाइ लाग्यो भनेपछिमा आउने दिनमालाई यो कार्यक्रम निको हुनाइ जने हो। यो बेला ढोकाभेटमा कोहीसँगै आइरहन भनेर पल्ला खण्डबटै देख्या हातका ठस्का पहिर्यान नवीनजी कहाँबाट खुवायार्यान। हजुर नमस्कार। ए एउटा गीत गाउन कि ठाडी भाका सुनौन कि एउटा गीत गाउन कि झलन लाउन कि मुइलाई आयो तमलाई आस झलन लाउन कि झलन लाउन कि मैलाई आयो तमलाई आस झलन लाउन कि बिना ढोक दिए भाग्यमानी सालजी निका छौ त? बिल्कुल बढिया छु। माया त मारेले आवाज बोल माया मारे नै हो सालजी रेन पल्ला खण्ड देख्या नवीनजी मुसुक्क हाँस्दा थिए। आज त चिनेका मान्छे आएको सब भनी सोचा थियो मैले सालजी रहेछ ट्याक्कको नयाँ आइगयो आज त। हजुर हजुर और तुम छोड़ा के सुन तमरा हाल खबर तिरकले तमरा पल्ला छ सेवन स्टार मौजौ हाल खबर छोड़ा हमारा मौजौ सबै सुकिरहेछन् भन्नु पर्छ। निका छन्, कटकटाना छन् सालजी रेनले और घरतिर सबै निका छन् म पुए छन्। हजुर सबैका कृपाले हजुरको कृपाले छाया माया छँदै छ, एकदम ठिक छन् भन्नु पर्यो। बढिया छ, हाँसेकै छु, खुसी छु, बाटेकै छु, भजन कीर्तनतिर गएकै छु। यो आज भोलि त मेरो त गलो र साप भइरहेछ भिनाज म त आज भोलि धेरै स्वस्थानी लागिरहेको थिएँ क्या। अब तस बेबरे सालजी आज भोल स्वस्थानीको प्रसाद लपगुनमा रहेछ अब क्या सम्झिन थिया थिएँ क्या भिनालाई म त सालजी कहाँ इन्डियातिर फरार भया हुन् कि भन्नेमा भयो। अस्ति म चिल्ले पानीको यहाँ ओठेले ट्राई गरियो तर लागि ना गरौँ कि म प्रयास गर्दै रहेछ भिनासित भन्नु नै हो त कसै दिन मैंने आप भन्नु भुँडी फुट्रिया आर्नु लाग्यो बिहामा भन्ने थियो, प्रत्यक्षमा भन्ने थियो आप लाग्यो ठिक आज जम गरेर राम्रो मिल्यो। ढोका भिडलाई एकै दिन भयो देख्या उही पश्चात ढोका भिडलाई नै भयो प्रत्यक्ष अब एक दिन निकै कना ढोका भिड गर्दौँ नवीन दालाई ल्याउनु देख्या। अब बिल्कुल ऊ मेरो भाइ हो, ऊ त म तमर त दाजी हुन् भने सोचे अब हो मेरो भाइ हो। अब उहाँ मुसित भिना भनेर नवीनजी सिल्लै भिना भनेलाई हुने हुन त देख्या दाई भाइ हमरलाई यहाँ साइन छ अब जसो मिलाउँछ अब तो स्या गरेर खाली लडबडान त हुने अब ततिर नलाग्दा म भिनाइ हुन निको मान्नु देख्या एक सालजी पाएर खेर पुग्यो। अब कसैले त सुरुमा ततुनै ल्याए हो कि आज लिएर थियो थप इसको त म दुई आखरु गर्दिन म तु त खाली म एको हो रे म यो आज यही देख्या म यो भजन टोल भित्र सधैँ एक म घर पाछा अरूले पाल्दिन है। हुन्छ सुरु गर ल मलाई सत्यको बाटो बताए देउहरी मै त पापी रहि गयो जन्मभरि मलाई धर्मको बाटो बताए देउ। केशव दत्त भट्ट बैरागी पाटन नगरपालिका 3 कलतडीबाट आया हुँदै क्या के गद्या गीत रन्कुन नाथ्या रन्कुनै देख्या फोन काटी गयो के नै थियो। अब अर्का दिन कि बसाइमा आजलै कुराकानी गर्ला के सब्जी सम्झिनाइ रह्या माया जन्मारे भन्न चाहनौ। ढोका बिटमा 98 69 83 13 का बाटा तमलाई हुन सक्यो हम छाड्डी बाह्रलै छौँ देख्या एक दुईजना सङ्गीसित समय पुगन्जासम्म हम कुराकानी गद्य प्रयास गर्ला। कार्यक्रममा आइसके पछाडि यसरी गराइ देख्या हाँसी मजाक ठट्टा गर्दौँ
मजासित दिनभर लागि कि थगाइलाई मेटौँ। विशुद्ध डुटेली भाषाको कार्यक्रम हो। हम्मरी बोली बोल्लौँ, जसरी इष्टमित्रसित बोल्लौँ, आफ्ना पडोसीसित बोल्लौँ, साथीसँगीसित बोल्लौँ, त्यसरी कनाइ ढोका भेटमालाई हम कुरोकानी गर्दौँ। आइन साइनको प्रयोगलाई गर्दौँ ढोका भेटमा। यी बेला कोही सँगै आइगया, कहाँबाट को आया? हजुर नमस्कार। नमस्कार हजुर, मैले आयो लेखुबाट। लेखोडाबाट कैसी बोल्ला रे हो त? हजुर हजुर कैसी ढोक दिए? भगवान भैया निकै छ अब? निकै छौ म, तम निका छौ ब? और घरतिर कोसबौ भाइ बहिना सबै निका छन् ब? यहाँलाई सबै निका छन्। आज बोलत कोसबौ सिन नबोलेलै भौती हो यार, सम्झिना नि त नाइ कन्जे। देशमा चैतबठे लकडाउन लाग्यो देखा सोनतिर खुल्यो, उदबठे तमरो फोनलाई लाग्दा बन्द भयो हो। ढोका भिटमा लकडाउन तम्मैकी लेखा लाग्यो रहेछ कैसी रेन्डिकी गद्दौ मणे। अब कोसेल किलेराछ हो, कोसेलको गाठो खुनातिर लाग्गौ पो समय सकिन्नास देखा। ब्यालुजन गरौ पो गाठा खुना झट्टु झट्टु खोइदिया। बोलाई दांगी डाल के आज सोई दुखी कला बोलाई दांगी डाल फूल तो फूलबाड़ी में तो गया फूल तो मनसा डुलाएको साडी लागी जानी मनसा डुलाएको कैसे हजुर तुम्हारा घर होइन नेपाल टेलिकमको देखा निक्किरिकन टावर नहुने रहेछ रे। अब थोक्कै डाँडातिर जाइबर अथवा घरका धुरीमा जाइबर गाइदिएबर निको हुन्थ्यो हा हुने दिनमा। निशी झन्नारायण तब देखा क्याट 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 हुन्नास बीच बीचमा थोक्का समस्या हुन्नास रे। अब उनी दिनमा देखा थोक्का डाँडामा जाइबर गाएबर गाएज हो हुने थियो बर। अब कला गला निको छ, कला गला निको होइबरलाई निक्किरिकन सुन्न नपाइदिएबर देखा थोक्कै सुन्ने श्रोतासँग कि मलाई खल्लो महसुस गरन्न भनेर मैले कैसी भया हुनाले मात्रै भने उहाँ नाराजन भया। आज सम्झना समर्पण गद्य बसाइले हो कसलाई सम्झिने हो? हजुर बुद्धि भाइ बौरानी बम्बईमा बसन्छ भाइ दिलमारको भाइ बसन्छ उसलाई सम्झन और मेरा माइता घर बुवा सबै मेरा साथी सबै सम्झना बिताउन नमस्कार। लौपै छुट्टिनु नमस्कार। शान्ति चन्द लिखोडाबाट आइरहेको थिए, बहुती बहुती धन्यवाद दिए। अब तमसित ढोकाभिट गद्द नआइसक्यौँ देखा। आज कि लेखालाई ढोका भिटको समय सकिया हो। आज त बिबिसी वालालाई उनी हुन्, तपाईँ उनलाई देखा आफ्नो चाजो पाजो मिलाउनमा हुन्न, तपाईँ कि लेखा हामीले झन्पट्टे बेला भइए हो। इज्यासम्म कार्यक्रम ढोका भिट सुने साथ दिया तैकि नीति तम सबै सँगैलाई ढोका भिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। जसले ढोका भिटमा फोन लाइबर निका निका कोसेला पस्किदिया तम सबै सँगैलाई हृदयका माझबोठे आज झिक्कै धन्यवाद दिया। कार्यक्रम ढोका भिटमा सहभागिता जनाउने श्रोतासँग कि मलाई एकै बेर सम्झिलै हाल्लौ।
पुष्पा भट्ट पुर्चौनी नगरपालिका 4 बठे आइरहेथ्या। लीला अवस्थी सिगास गाउँपालिका 1 इराना बठे आइरहेथ्या। सूर्य बहादुर बोहरा डेउडा प्रेमी सिगास गाउँपालिका बठे आइरहेथ्या। केशव दत्त भट्ट बैरागी पाटन नगरपालिका 3 कलतडी बठे आइरहेथ्या। र छाड्डी बारका सङ्गी शान्तिचन्द मेलौली नगरपालिकाको लिखोडा बठे आइरहेथ्या। तम सबै सङ्गीलाई बहुत धन्यवाद दिए। जसले आजले देखा फोन हुने प्रयास गरे तमरो फोन नै लाग्यो नराजन भया भन्न चाहनौ। अब अर्कै हप्ता हुने यो ढोकाबेट त आइतबार र मङ्गलबार हुने हप्ताका आजले तम प्रयास गर्न सकन्छौ तमरो फोन लागिजालो भन्न चाहनौ। कार्यक्रम ढोकाबेटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट नागार्जुन मौर्य उद्योग दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक रे भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी जिल्लाले झिक्कै धन्यवाद दिए। मेरा डाकालाई तमरा घर रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्ड बसपर देखा आफ्ना रुबस्या उला चलाइबर साथ सहयोग गरिदियो। पल्ला खण्डका मित्र नवीन राज अवस्थीलाई बहुत धन्यवाद दिबर। जनजनी बार गायक नागरी रमेश मुस्कान रे टिकापोनले गाएको बहुत मिठो डेउडा गीत तमरा माझमा छाडेबर आज कि लेखा भने म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम भने निकेर खाया निकेर सिया निका सुइन होइजौन लौपी नमस्कार। तमलै आया सँगै बस्ला बासा डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली
बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटिली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोकाभिट बजे बजे इजा बाबा काका काकी सबै बजे बजे इजा बाबा काका काकी सबै ढोका भिट सुन्दिया सदान जन्छु टाया कभए ढोका भिट सुन्दिया सदान जन्छु टाया कभए। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोकाभिटका पर्खाइमा बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है श्रोता सङ्गी कार्यक्रम ढोकाभिट शनिबारबाट बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई है पौने 9 बजेसम्म तमोरै प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबाट पश्चिम नेपालमा प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै प्रसारण हुन्छ रे कार्यक्रम ढोकाभिटलाई तमले युट्युबका माध्यमबाट जै बेलालाई सुन्न सकन्छौ। शनिबार हम एकजना पाहुनासित ढोकाभिट गर्दौँ आइतबार रे मङ्गलबार फोनका माध्यमबाट तमसित आदेल कुशल गर्दौँ सोमबार हामीले तमारा गीती रचना लेबर आउनु त्यही पछा डोटेली भाषाका कविता लेबर आउनु भने बुधबार कि बसाइमा डोटेली भाषाका गजल मुक्तक लेबर आउनु डोटेली भाषा साहित्यका 4 विधालाई हामीले समेट राख्यौँ भाषा संस्कृति बचाउने अभियान ढोकाभिटको हो तमुनलाई थाहै छ। आजले तमसित ढोकाभिट गद्य बसाए हुँदै क्या मङ्गलबार कि बसाए तमुनलाई थाहै छ तम्मैसित साधुखा गद्यौँ हाँसी मजाक ठट्टा गद्यौँ दिनभर लागि कि थगाइलाई मेट्य प्रयास गर्ला आजले 98 69 83 13 13 को बाटो तम्मैकी लेखा खुला छ इसैबाट आया भन्बर मैले सबैलाई चुले न्युतो दिए आजले आया केन कोसिल लेबर आइदिया आइतबार जज्जै सङ्गीले ढोकाभिटमा सहभागिता जनाइथ्या आज कि बसाइमा सुनबर साथ दिया नयाँ सङ्गीलाई पालो दिया क्याकि हप्तामा एक दिन मात्रै सहभागिता जनाउने नियम ढोकाभिटको बनाइराख्यौँ देखिया क्याकि सबैको सहभागिता होलो सबैले आफ्नो डाको राख पोन्ना सबैलाई सुनाउन पोन्ना भन्ने हामीहरूलाई आशा विश्वास हो क्याकि नति आइतबार